Demba, nasa ilang mo siya pala may tanjiro mo siya pala may tanjiro mo siya sama siya sama mare tamara iya tanjiro mo madara may siya pala may tanjiro to dai jicho ne to pata siya pala mare may dai ne ko den je ma mo ne je so do no to je mo ro to do so आज हामी मेन र चीको बारेमा कुरा गर्न गइरहेका छौँ। छेउको भाषामा मेन भनेको चाहिँ के हो भनेदेखि चाहिँ दबाई अनि ची भनेको चाहिँ हाम्रो ज्योतिष शास्त्र भन्छ हो। ज्योतिष शास्त्र र दबाई चाहिँ हाम्रो हिमाली भेगमा जुन चाहिँ तिब्बतबाट चलिआएको प्रथा जुन चाहिँ छ त्यो चाहिँ हामीले प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ र हामीले देखाउने मेन भयो भने दबाई अनि त्यो जस्तै खालको चाहिँ दबाई र उपचार भनौँ न। अनि त्यो जस्तै खालको ची भनेको चाहिँ हाम्रो एस्ट्रोलोजी भन्छ नि, ज्योतिष शास्त्र हो, त्यो देखाउने। त्यो दुईटाको हाम्रो हामीमा हिमाली भेगमा कल्चर छ। अनि त्यो अलिकति बुझ्नको लागि म यहाँ केही कुरा मेनको बारेमा र चीको बारेमा अर्थात् ज्योतिष शास्त्रको बारे र त्यो जस्तै खालको चाहिँ दबाईको बारेमा म कुरा गर्न गइरहेको छु। अब हामीले यहाँ बोर्डमा केही पोइन्टहरू लेखेर देखाउने छु, त्यसबाट चाहिँ अलिकति हामीलाई इन्फर्मेसन पाउन सक्छ भन्ने आशा राख्दछु। सर्वप्रथम हामीले यहाँ ची भन्ने एस्ट्रोलोजीको बारेमा कुरा गर्न गइरहेका छौँ। यसलाई छेउ भाषामा ची भन्छ एस्ट्रोलोजीलाई, र मेन भनेको चाहिँ तपाईँको मेडिसिनलाई बुझ्छ। यहाँ मैले नेपालीमा लेखेर देखाउने कोसिस गरेको छु। अब यो छेउको भाषामा चाहिँ ची र मेन हुन्छ है, अनि त्यो भनेको चाहिँ एस्ट्रोलोजी र मेडिसिन अघि नै भने जस्तै। अब आज हामी यहाँ मेनको बारेमा के भन्छ पहिला चीको बारेमा कुरा गर्न गइरहेको छौँ। र ची भनेको के हो, टिएसएच ची भनेर लेखाइदिएछ मैले है। ची एस्ट्रोलोजी भनेको के हो भन्दाखेरि चाहिँ सर्वप्रथम हामीले यो कुरा बुझौँ। सर्वप्रथम ची भनेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ ची अथवा ज्योतिष शास्त्र भनेको चाहिँ मान्छेको जीवन अनि मान्छेको मरिसकेपछि के कस्तो हुन्छ, कतिजनाले फेरि हात छुनु हुने नहुने, अनि त्यो जुन चाहिँ लास चाहिँ निकाल्दाखेरि कुन दिशाबाट निकाल्ने भन्ने आदि इत्यादि मरौको बेलामा गर्ने क्रियाक्रमको कुराहरू र अनि कहाँ जन्म लिन्छ कस्तो भन्ने त्यो जुन हिसाब गरेर निकाल्छ त्यसलाई ची भन्छ। र बाँचुन्जेल पनि अब हाम्रोमा कति के भन्छ दिन दशाहरू आउँछ होइन, त्योहरू हटाएर चाहिँ पूजाआजा यज्ञ आदि इत्यादि गरेर चाहिँ नेगेटिभ एनर्जीहरू चाहिँ यो के भन्छ हटाएर आफ्नो जीवनलाई चाहिँ सहज बनाउनको लागि चाहिँ जुन गरिने जुन हिसाब किताबहरू हुन्छ आफ्नो वर्ष वर्गहरू लिएर त्यसलाई चाहिँ के भन्छ ची भनेर भनिन्छ। अब त्यो जस्तै खालको नम्बर 2 मा अङ्गहरू भनेको छ। अब यो हिमाली भेगमा चल्ने जुन ची भन्ने एस्ट्रोलोजी छ, हिमालयन एस्ट्रोलोजी, त्यो टिबेटबाट आएको। अनि त्यो टिबेटबाट आउँदाखेरि टिबेटमा दुईटा ची छ। एउटा बोन्पो भनेर बोन भन्छ, बोन रिलिजन जो चाहिँ नन बुद्धिस्ट रिलिजन हो। अनि टिबेटको जुन चाहिँ ओरिजिनल धर्म भनेको चाहिँ बोन रिलिजन हो। अनि पछि 8औं शताब्दीतिर चाहिँ बुद्धिज्म एडप्ट गरेको हो। अब यो चाहिँ नन बुद्धिस्ट भयो। उनीहरूको बोन भन्ने जुन रिलिजन छ उनीहरूको हिसाबबाट पनि निकाल्ने एउटा ची हुन्छ। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ अर्को चाहिँ बुद्धिस्टबाट चाहिँ निकाल्ने है, बुद्धिस्ट पाराले निकाल्ने एउटा ची हुन्छ। अब अहिले हामीले ज्यादा जस्तो अब टिबेटमा प्रचलित भइरहेको होइन मासमा देखिने ची भनेको चाहिँ यो बुद्धिस्ट ची चाहिँ हो। अनि यो बुद्धिस्ट ची पनि कसरी निकालेको छ भन्दाखेरि चाहिँ बुद्धिस्ट ची पनि दुईटा कुरा मिलाएर चाहिँ बनाएको छ। एउटा चाहिँ इन्डियाको, एउटा चाहिँ इन्डियन भर्जन एउटा भयो, अनि एउटा चाहिँ के हो चाइनिज भर्जन है। अनि चीमा के भन्छ दुई प्रकारको, एउटा इन्डियन भर्जन एउटा चाइनिज भर्जन, दुवै कोलाबोरेट गरेर चाहिँ हाम्रो बुद्धिस्टको ची बनाएको छ। जो चाहिँ तिब्बतमा हिमाली भेगमा अहिले चलाइराख्ने ची भन्ने, ची भनेपछि एस्ट्रोलोजी भनेर बुझ्नुहोस् है। त्यो ची चाहिँ यसरी चलाइरहेको छ। त्यो हुँदाखेरि इन्डियन भर्जन भित्रमा पनि दुईटा चलाएको छ, दुईटा गाभिएको छ। एउटा वैदिक, एउटा है वैदिक रूपको अब वेदबाट निकालेको ची, अनि एउटा चाहिँ कालचक्र, कालचक्र तन्त्र है। अब यो कालचक्र तन्त्र भनेको चाहिँ यो बुद्धिस्ट तन्त्र हो। अनि यहाँबाट यो कालचक्र तन्त्रलाई चाहिँ मूल बेस राखेर, फाउन्डेसन चाहिँ यस राखेर, अनि यसमा यो कालचक्रमाथि वैदिक जुन चाहिँ एस्ट्रोलोजी छ त्यो पनि हालेको छ, र चाइनिज एस्ट्रोलोजी पनि गाभिएर चाहिँ अब टोटलमा यो चाहिँ के भयो
हाम्रो टिबेटमा चलाउने, हिमाली भेगमा चलाउने अहिले हाम्रो बुद्धिस्ट ची भनेको चाहिँ यसरी बुझ्नुपर्छ है। अब यो भयो अब यसको अङ्गहरू मोटामोटी रूपमा है। नम्बर 3 कारण मैले जहिले पनि के भनिरहेछ भन्दाखेरि बुद्ध र बोधिसत्वले चाहे त्यो कुनै पनि एउटा कर्म गरोस् है, एक्सन गरोस्, कुनै पनि एउटा वचनले बोलिदियोस्, कुनै पनि एउटा लेख लेखोस्, उपदेश दियोस्, कुनै पनि पूजा आजा जेमा पनि दुईटा कारण हुन्छ। अब यो कालचक्रबाट निकालेको हुनाले, कालचक्र तन्त्रबाट निकालेको ची भएको हुनाले अब कालचक्र चाहिँ बुद्ध भगवानले भन्नुभएको भनेपछि कालचक्रमा त्यो ची छ भनेको मतलब चाहिँ के हो भनेदेखि चाहिँ कालचक्र तन्त्रमा ची देखाएको छ र बुद्धले ची भनेको छ भनेर हामीले थाहा हुनु पर्यो। अब बुद्धले ची भनेको छ भन्दाखेरि बुद्धले कुनै पनि बोधिसत्वले कुनै पनि कार्य गर्यो भनेदेखि त्यसको दुईटा कारणहरू हुन्छन् भनेर मैले अघि नै भने, एउटा टेम्पोररी कारण, एउटा अल्टिमेट कारण है। टेम्पोररी कारण के हो भन्दाखेरि चाहिँ जस्तै यो जुनीमा दिन दशा भयो हैन, उच नीच भयो, बिजनेस राम्रो भएन अथवा के भन्छ दुख बिमारहरू यिनीहरू भयो भनेदेखि जुन हामीले पूजा आजा दान दक्षिणा गरेर चाहिँ यसो पात्र हेरेर यसो गर्नुपर्छ भनेर जुन चीबाट निकाल्छ नि, हामीले त्यो हिसाब किताब गरेर चाहिँ अब यसो गर्नुपर्ने रहेछ, दान दक्षिणा गर्नुपर्ने रहेछ, यस्तो पूजा आजा गर्नुपर्ने रहेछ, होम लगाउनु पर्ने रहेछ भनेर गरेर चाहिँ हाम्रो यो जुनीको जुन बाधा विघ्नहरू हटाउने हैन, नराम्रो कर्महरू जुन हटाउने कामहरू गर्यो भनेदेखि चाहिँ त्यो केले गर्छ भन्दा त्यो चाहिँ टेम्पोररीमा पर्छ। अनि त्यसले चाहिँ आफ्नो यो जीवन चाहिँ अलिकति सहज बनाउँछ, स्मुथ बनाउँछ है। अनि स्मुथ बनाइसकेपछि अल्टिमेट कारण के हो हैन, यो चीको कारण अल्टिमेट चाहिँ के हो भन्दाखेरि चाहिँ बुद्धले देखाउनु पर्ने कारण चाहिँ अब यो जब मान्छेको जिन्दगी चाहिँ सहज हुन्छ त्यति बेला त अनि उसले धर्म कर्म गर्छ। मान्छेको जीवनमा टेन्सन एकदम उतार चढाव, त्यो जस्तै खालको आफ्नो शारीरिक हैन मानसिक त्यो जस्तै आर्थिक रूपमा चाहिँ उतार चढाव एकदम भत्ताभुङ्ग भइदियो भनेदेखि त उसको जीवन चाहिँ स्मुथ हुँदैन। उसको जीवन स्मुथ भएन भनेदेखि उसले कसरी चाहिँ ध्यान ज्ञान गर्छ, अनि ध्यान ज्ञान गरेन भने कसरी मोक्ष प्राप्त हुन्छ। त्यसैले चाहिँ यो चाहिँ टेम्पोररी चाहिँ स्मुथ भने चाहिँ आफ्नो जीवन स्मुथ गर्नको लागि यो चाहिँ स्मुथ जीवन भइसकेपछि ध्यान याद गरेर बुद्धत्व प्राप्त गर्नुको लागि हो। त्यो हुँदाखेरि चाहिँ अल्टिमेट कारण चाहिँ जहिले पनि बुद्ध र बोधिसत्वले चाहे प्रवचन भनोस्, चाहे पूजा आजाको कुरा गरोस्, जेसुकै गरे तापनि उहाँहरूको अल्टिमेट कारण अथवा अल्टिमेट त्यसको उद्देश्य के हुन्छ भनेदेखि चाहिँ बुद्धत्व प्राप्त गराउनुको लागि हो। अब यो त भयो हामीले कारणको कुरा। अब यसपछि चाहिँ हामी इतिहासको बारेमा कुरा गर्नु गइरहेका छौँ। अब यो ची भन्ने इतिहास चाहिँ इतिहासको तौरमा भन्नु पर्दाखेरि यो कहाँबाट निकालेको मेन बेस चाहिँ के हो भन्दाखेरि चाहिँ कालचक्र तन्त्र है। यसलाई छुयोको भाषामा थ्युकोर भन्छ, थ्युकोर्लो भन्छ है, थ्युकोर भनेर चाहिँ यसरी छुयोको भाषामा थ्युकोर भन्छ। अब यो थ्युकोर भित्रमा पनि अनि 3वटा थ्युकोर हुन्छ है, 3वटा छि नाङ साङ भनेर चाहिँ यो बाह्य भित्र र गुह्य भनेर 3टा कालचक्र तन्त्र हुन्छ। जस्तै बाह्य कालचक्र तन्त्र, भित्री कालचक्र तन्त्र, गुह्य कालचक्र तन्त्र भनेको भित्रको पनि भित्र अति भित्र भनेको कुरा हो गुह्य भनेको चाहिँ है, जहिले पनि त्यसरी बुझ्नुपर्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब बाह्य तन्त्रभित्रमा के भनेको छ भनेदेखि प्लानेट्सको बारेमा भनेको छ है। भित्री तन्त्रको बारेमा के भनेको छ भनेदेखि चाहिँ जुन बिइङ्स भन्छ नि प्राणीहरूको बारेमा भनेको छ। अनि प्राणीहरूको बारेमा भनेको छ। अनि यो प्राणीहरूको प्राण नाडी चक्र सम्बन्धी सबै यहाँ कुरा गर्छ है। अनि यो गुह्य कालचक्र तन्त्रभित्रमा चाहिँ के को बारेमा कुरा गरेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईको बुद्धत्व प्राप्त हुने अब बुद्धत्व प्राप्त हुने कसरी भन्दाखेरि यो शुद्ध दृष्टिको कुराहरू आउँछ है। जस्तै देवी देवताहरू अनि के भन्छ कालचक्रको जुन चाहिँ इष्ट देवता छ त्यो त्यसको बारेमा कुराहरू आउने र त्यसको बुद्धत्व प्राप्त भनौँ न, निर्माण सजिलो पाराले भन्दाखेरि निर्माणको कुराहरू गरेको हुन्छ। अनि यो दुईटा भनेको संसारिक रूपको कुराहरू जस्तो हो। यो भनेको निर्माण
निर्माणको कुराहरू जस्तो बुझ्नुभयो है। त्यो हुँदाखेरि चाहिँ अब यसरी मोटामोटी कालचक्रको बनावट यस्तो हुन्छ। अब यही हिसाब यसकैबाट चाहिँ तपाईको के निकालेको छ भन्दाखेरि चाहिँ ची भन्ने चाहिँ यहाँबाट निकालेको हो। अब यहीँबाट निकालेको हाम्रो एस्ट्रोलोजी भनेको चाहिँ यही तीनटा भागबाट निकालेको चाहिँ एस्ट्रोलोजी हाम्रो के हो। अब टिबेटन भने पनि हिमालयन भने पनि त्यही हो है। एस्ट्रोलोजीले यसरी निकालेको हुन्छ कालचक्रबाट। अनि यसमा अर्को मैले अघि भने जस्तै गाभिएको तपाईको वैदिक वेदबाट निकालेको जुन चाहिँ कुराहरू पनि अलिअलि गाभिएको छ, चाइनाबाट निकालेको पनि गाभिएको छ। अब जस्तै यसको इतिहासको रूपमा भन्नुपर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि पहिला भगवान बुद्धले कालचक्र दिनुभएको हो साउथ इन्डियामा। अनि कालचक्र दिँदाखेरि चाहिँ पछि चाहिँ त्यो गएर चाहिँ 11औं शताब्दीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्डियाबाट ट्रान्सलेट भएर चाहिँ यो ट्रान्सलेट 11औं शताब्दीमा चाहिँ इन्डियन भाषाबाट चाहिँ टिबेटन भाषामा चाहिँ ट्रान्सलेट भयो है। यसरी 11औं शताब्दीमा चाहिँ यो ट्रान्सलेसन भोजको भाषा अथवा टिबेटन भाषामा चाहिँ अनुवाद भयो। अनि अनुवाद भएको बेलादेखि चाहिँ हाम्रो एरा भन्छ नि, हाम्रो इङ्ग्लिसमा एरा भन्छ हैन। जस्तै एरा भनेको एउटा युग जस्तो स्टार्ट गर्ने जुन चाहिँ चलन छ। जस्तै अब क्रिस्चियनमा हो भनेदेखि जिजस क्राइस्ट खसेकोदेखि चाहिँ अनि तपाईको फर्स्ट सेन्चुरी भनेर चाहिँ तपाईको स्टार्ट भयो। अनि सेन्चुरीमा कतिवटा हुन्छ, कति वर्ष हुन्छ भनेदेखि चाहिँ 100 वर्ष हुन्छ। त्यस्तै खालको टिबेटनको जुन चाहिँ हिमाली भेगमा चलाउने अहिले जुन सेन्चुरी जस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ राब्जुङ भन्छ। राब्जुङ भनेर गन्छ है। यो कालचक्र तन्त्र अनुसारमा 60 वर्षमा एउटा इयर साइकल हुन्छ है। जसरी चाहिँ यो सेन्चुरी 1 सेन्चुरीमा 100 वर्षमा एउटा साइकल कम्प्लिट गर्छ नि, यो राब्जुङ भन्नेले 60 इयर्समा एउटा साइकल कम्प्लिट गर्ने हो। हेर्नुस् है, त्यो हुँदाखेरि यो कहाँबाट स्टार्ट भयो भन्दाखेरि यो अहिले हामीले जुन चाहिँ गर्ने 2021 भन्छ नि, त्यो चाहिँ जिजस खसेको बादमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर चाहिँ अहिले हाम्रो जुन सेन्चुरीको गन्ती छ। अब यो राब्जुङ भन्ने चाहिँ कहिले स्टार्ट भयो भन्दाखेरि यो जब चाहिँ कालचक्र तन्त्र चाहिँ तिब्बतमा ट्रान्सलेसन भयो नि 11औं शताब्दीमा, त्यो 11औं शताब्दीदेखि चाहिँ अब यसको एक्ज्याक्ट डेट अराउन्ड 1024 जस्तो हुन्छ। 1024 CE है, क्राइस्ट एरा। 1024 देखि चाहिँ तपाईको राब्जुङ स्टार्ट भएको है। त्यो हुँदाखेरि राब्जुङमा कति वर्ष हुन्छ? 60 वर्ष हुन्छ। सेन्चुरीमा 100 वर्ष हुन्छ। सेन्चुरी कहिलेदेखि स्टार्ट गर्यो? जिजस खसेकोदेखि स्टार्ट भयो। राब्जुङ कहिलेदेखि स्टार्ट भयो? यसको अनुवाद टिबेटन भाषामा भएकोदेखि चाहिँ यो राब्जुङ स्टार्ट भयो भनेर हामीले बुझ्नु पर्यो। अब यहाँ जुन हाम्रो यो जुन तिब्बतमा चलाउने अथवा हिमाली भेगमा चलाउने जुन चाहिँ ची छ, त्यसमा चाहिँ जुन चाहिँ जोडिएक साइन हुन्छ नि, जोडिएक साइन, त्यो जोडिएक साइन कस्तो हुन्छ भनेदेखि 12 वटा एनिमल हुन्छ है। 12 वटा एनिमल, 12 वटा पशु हुन्छ। छिवालाङ ताक यो डुकडुल ता लुक्टे छाकी फक भनेर चाहिँ 12 वटा। अनि त्यो हुन्छ 12 वटा हुन्छ। 60 वर्ष हुन्छ। 60 वर्षमा एउटा साइकल हुन्छ है। इयर साइकल भनेको तपाईको 60 वर्षमा हुन्छ, जसलाई राब्जुङ भनेर भन्छ है। अब अनि यसमा के हुन्छ भनेदेखि छेउको भाषामा मेवा भन्छ है। अनि पार्खा भन्ने हुन्छ है। मेवा पार्खा भन्ने हुन्छ। योले चाहिँ यो मेवा भनेर हेर्ने हुन्छ, अब हेर्ने है। अनि पार्खा भनेर हेर्ने हुन्छ। अनि आफ्नो जोडिएक साइन यो जुन चाहिँ छ नि, मैले यहाँ टिक लगाएको छ, यो मेवा भन्ने, पार्खा भन्ने, यो एनिमल भन्नेहरू, योहरू सबै के हो? चाइनाको जुन चाहिँ एस्ट्रोलोजी थियो नि, चाइनाको एस्ट्रोलोजीबाट आएकोहरू यो जोडिएक साइन जुन चाहिँ छ नि। अब इन्डियाबाट आएको भए अहिले हाम्रो तुला राशि, मकर राशि, कुनै के भनेर भन्छ नि, त्यो इन्डियाको जुन चाहिँ एस्ट्रोलोजीमा चलाउने जुन चाहिँ जोडिएक साइन्स छ नि, जोडिएक साइन्स छ नि, त्यो कस्तो छ भन्दाखेरि यो चाहिँ पहिला इन्डस भ्यालीमा, त्यति बेलामा जब इन्डस भ्यालीमा इन्डियन सिभिलाइजेसन थियो हैन, त्यति बेलाको कुरा हो। अनि त्यति बेला युरोपदेखि के भन्छ ग्रिसदेखि अनि त्यसरी चाहिँ मान्छेहरू आएर चाहिँ उनीहरूले चलाउने जुन चाहिँ अहिले इन्डियामा चलाउने जुन चाहिँ मकर तुला राशि भनेको चाहिँ
ग्रिसको है, ग्रिसको एउटा, अनि त्यो जस्तै खालको इजिप्टतिर चलाउने है हो, तिनीहरू तपाईँको इन्फ्लुएन्स भएको हो इन्डियामा चाहिँ त्यो जोडिएक साइन। हाम्रो तिब्बतमा चाहिँ के यो हिमाली भेगमा चाहिँ के भयो भनेदेखि चाहिँ तपाईँको जोडिएक साइनहरू चाहिँ चाइनाबाट इन्फ्लुएन्स भएर आयो। अनि त्यो हुँदाखेरि अघि नै मैले के भनेको थिएँ भन्दाखेरि यो हाम्रो बुद्धिस्टको भित्रमा इन्डियाको इन्फ्लुएन्स पनि छ, इन्डियाभित्र वैदिक र काला चक्र दुवै छ, चाइनाको पनि इन्फ्लुएन्स छ। चाइनाको इन्फ्लुएन्स कस्तो छ भन्दाखेरि हामीले हिसाब गर्दाखेरि चाहिँ एनिमल जोडिएक साइन मेवा पर्खा भनेर हेर्ने हुन्छ। यो मेवा भनेको फेरि नेपाली मेवा खाने कुराहरू गरे होइन, यो छेउको भाषाको मेवा भनेको। अनि यो पर्खा भनेको चाहिँ तपाईँको यसरी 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 त्यो चाइनिज अक्षर जस्तो यस्तो यस्तो खालकोहरू हुन्छ क्या, हो त्यो पर्खा भने चाहिँ त्यो है। अनि मेवा भनेर यसरी गन्ती गर्ने हुन्छ। त्यो अलग अलग एङ्गलबाट चाहिँ एउटा मान्छेको, अब फर इक्जाम्पल एउटा मान्छेको एनिमल जोडिएक साइन के हो, त्यो जस्तै खालको इलिमेन्ट पनि हुन्छ। इलिमेन्ट भनेपछि तपाईँको के भन्छ सा छु मे सिङ चक भनेर 5वटा इलिमेन्ट राखेको हुन्छ है। 5वटा चाहिँ तपाईँको तत्त्व राख्नु हुन्छ। के भन्दाखेरि आगो, भूमि, अनि त्यहाँदेखि के भन्छ हावा, आगो, भूमि, के भन्छ त्यहाँदेखि सा छु, अनि पानी, त्यो जस्तै खालको चाहिँ के भन्छ फलाम, अनि के भन्छ काठ भनेर चाहिँ यसरी 5वटा राखेको हुन्छ। जे भयो भने इलिमेन्ट त्यसरी। अब यो मान्छेको जोडिएक साइन के हो, इलिमेन्ट के हो, मेवा के हो, पर्खा के हो भनेर सबै पहिला निकाल्छ क्यालकुलेसन गरेर। अनि यो निकालेर चाहिँ अनि यो मान्छेको जिन्दगी कस्तो हुन्छ, विवाहित जीवन कस्तो हुन्छ, त्यो जस्तै खालको चाहिँ तपाईँको मरेपछि के गर्नु, कार्यक्रमहरू कस्तो कस्तो गर्नुपर्छ, त्यो खालको कुराहरू। अनि त्यो जस्तै खालको चाहिँ अनि यो मान्छेले चाहिँ घरहरू यताउता सार्दाखेरि, के भन्छ सामानहरू किन्दाखेरि, के भन्छ गाडीहरू किन्दाखेरि के कस्तो गर्नुपर्छ, हुन्छ कि हुँदैन भन्ने कुराहरू सबै लेखेको हुन्छ। अब त्यो जस्तै अनि अघिको यहाँ अङ्गभित्रकै कुराहरू हो। के भन्छ एस्ट्रोलोजी भित्रमा चाहिँ 4वटा कुरा बताएको हुन्छ। अघि मैले यहाँ भने जस्तै 4वटा कुरा के हो भन्दाखेरि एउटा जन्मको बारेमा हुन्छ है। अब एस्ट्रोलोजी, टिबेटन एस्ट्रोलोजी भित्रमा चाहिँ के हुन्छ, एउटा जन्मको बारेमा हुन्छ, एउटा मृत्युको बारेमा, अब जस्तै मृत्यु भइसकेपछि के कसो गर्नुपर्ने, कर्मकाण्ड कसो गर्नुपर्ने भन्ने आदि इत्यादि है। अनि उसलाई चाहिँ कस्तो ठाउँमा जन्म लिन्छ भन्ने खालको त्यो हिसाब किताब निकाल्ने हुन्छ चिमाको है। एउटा जन्मको भयो, एउटा मृत्युको भयो, अनि त्यो जस्तै एउटा चाहिँ विवाहको हुन्छ। अब विवाह गर्नु, अब यो मान्छेको होइन जोडिएक साइन, त्यो जस्तै इलिमेन्ट, त्यो जस्तै मेवा पर्खा सबै निकालेर अनि स्त्रीको पनि त्यसरी नै निकाल्यो। अनि त्यो निकालेर यो दुईजना मिल्छ कि मिल्दैन भनेर चाहिँ अनि विवाह हुन्छ हुँदैन, विवाहमा के बाधा आउँछ, बाधा आइपऱ्यो भने त्यसलाई चाहिँ निम्टाउनुको लागि चाहिँ के पूजाआजा गर्नुपर्छ भन्ने कुराहरू सबै यसमा लेख्नु हुन्छ। एउटा केची, एउटा सिन्ची, एउटा पाक्ची, एउटा चिरिक नाछोक भनेर चाहिँ एउटा चौथो हुन्छ। चिरिक नाछोक भनेर चाहिँ अन्य कार्य भनेर लेखिन्छ है। अन्य कार्यभित्र के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब जस्तै सामान किन्ने, घर किन्ने, बेच्ने आदि इत्यादि, जानु हुने नहुने आदि इत्यादि कुराहरू भन्ने चाहिँ झिनामसिना कुराहरू त्यसमा लेखिएको हुन्छ। अब यसरी चाहिँ हाम्रो चिको बनावट हुन्छ। यो मोटामोटी हामीले चिको बारेमा कुरा गरेको। अब हामी मेनको बारेमा कुरा गरौँ। मेन भनेको मेडिसिन है। मेन भनेको पहिला व्याख्याको कुरा हो। मेन भनेको के हो भन्दाखेरि दबाई भनेको सिधै कुरा भन्दाखेरि। तर अब यहाँ मेनसँग सम्बन्धित कुरा के आउँछ भनेदेखि चाहिँ हाम्रो के भन्छ आयुर्वेदीमा जुन बाघ के भन्छ पित्त कफ भनेर भन्छ नि, हाम्रोमा के भन्छ वायु पित्त कफ भन्ने 3टा, जसलाई चाहिँ छेउको भाषामा लुङटी भेकेन्सुम भन्छ है। त्यो लुङटी भेकेन्सुम भन्ने चाहिँ वायु पित्त कफ, यो 3टालाई बुझ्नु पर्यो। अनि वायु पित्त कफ चाहिँ जब डिसब्यालेन्स हुन्छ मान्छे रोगी हुन्छ भन्छ। अनि त्यसलाई ब्यालेन्स गराउने जब दबाई दिएर चाहिँ ब्यालेन्स गराउँछ तब चाहिँ के हुन्छ, मान्छे स्वस्थ हुन्छ भनेर भन्छ। त्यो हुँदाखेरि हामीले मेन भन्दा मेडिसिन भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि निरोगीबाट निरोगीबाट रोगी भयो भनेदेखि रोग उपचार गरेर चाहिँ कसरी फेरि निरोगी हुने भन्ने कुराहरूमा, अनि त्यसमा मेडिसिनदेखि लिएर चाहिँ थेरापीदेखि लिएर चाहिँ सबै कुरा यसमा समावेश हुन्छ। हामीले मेन भन्दाखेरि चाहिँ मेडिसिन त्यसरी बुझ्नुपर्छ है। रोग र निरोग भन्ने कुराहरू, अनि त्यो रोग र निरोग भन्ने पनि केमा चाहिँ निर्भर हुन्छ भन्दाखेरि चाहिँ वायु
पित्त कफ, जसलाई चाहिँ लुङठी भेगेन भन्छ, लुङठिपा भेगेन पनि भन्छ है। हो त्यो तीनटाको डिसब्यालेन्स भयो भनेदेखि रोगी, ब्यालेन्स भयो भनेदेखि निरोगी स्वस्थ भनेर त्यसरी बुझिन्छ। अब यसका अङ्गहरू भनेको छ, अङ्गहरू त्यही हो। अब जस्तै लुङ है, ठी भेगेन भनेर यहाँ छेउको भाषामा चाहिँ लुङ भनेको चाहिँ के हो भन्दाखेरि लुङ भनेको वायु है, लुङ भनेको के हो वायु, अनि ठी भनेको चाहिँ पित्त है, लुङ ठी। भेगेन भनेको चाहिँ तपाईको कफ। अब यसमा कसरी बुझ्नुपर्छ भन्दाखेरि म यहाँ सबै लेख्दिनँ, मुखले भन्छु। वायु भनेको तपाईको शरीरभित्रको एबिलिटी हो, शरीरभित्रको शक्ति। कस्तो शक्ति भन्दाखेरि जब तपाईको जुन ब्लडहरू माथि तल जान्छ नि, त्यो जान सक्ने तपाईको त भित्र त शरीरमा शक्ति हुनु पर्यो नि। त्यो शक्ति कहाँबाट आउँछ भन्दाखेरि वायुबाट आउने हो। जस्तै तपाईलाई एउटा सियोले घोच्यो भनेदेखि ओहो मलाई घोच्यो भनेर जुन सेन्स आउँछ नि, ओहो मलाई पोल्यो, मलाई यस्तो भयो भन्ने जुन चाहिँ सेन्स आउँछ नि, त्यो आउने पनि कहाँबाट आउँछ भन्दाखेरि चाहिँ वायुबाट आउँछ भन्छ। त्यो जस्तै खालको चाहिँ तपाईमा जति पनि लोभ आउँछ नि, लोभ भन्नाले अब यो के भन्छ भने राग द्वेष अज्ञान भन्दाखेरि चाहिँ जुन राग भन्छ नि एट्याचमेन्ट, त्यो पनि कहाँबाट आउँछ भन्दाखेरि त्यो पनि वायुबाट आउँछ भनेर थाहा हुनु पर्यो। त्यो हुँदाखेरि हाम्रो यो जुन चाहिँ हिमाली भेगमा चलाउने टिबेटन मेडिसिनै हो है। अब म टिबेटन मेडिसिन भनेर सिधै भनिदिन्छु। त्यो टिबेटन मेडिसिन भित्रमा चाहिँ लुङ ठी भेगेन भनेर वायु पित्त कफ भनेर शारीरिक हिसाबको कुरा मात्र गर्दैन, उसले मानसिक हिसाबको कुरा पनि गर्छ र क्लेशसँग पनि जोडेर हेर्छ। क्लेश भनेको नेगेटिभ इमोसन। जस्तै मैले अहिले भने यो वायुले के गर्छ भनेदेखि तपाईको सामान्यतया जुन पनि थट्सहरू आउँछ नि, दिमागमा विचारहरू आउँछ नि, त्यो पनि वायुले गरेको हो। अनि वायुलाई योले के गर्छ भनेदेखि अब क्लेशको हिसाबमा हेर्ने भनेदेखि वायुले के गर्छ तपाईको जुन चाहिँ राग भन्छ नि, योले राग ल्याउँछ, योले द्वेष, अनि योले के भन्छ अज्ञान। देख्नुभयो? अब यसलाई छेउको भाषामा द्वेषक शेतङ तिमुक भन्छ। हो यसरी वायु पित्त कफले क्लेशको हिसाबमा हो भनेदेखि वायुले यसलाई निम्ताउँछ, पित्तले यसलाई निम्ताउँछ, कफले यसलाई निम्ताउँछ भनेर तीनवटा जुन हाम्रो क्लेशको तीनवटा भन्छ नि, 3 नेगेटिभ पोइजन्स भनेर भन्छ, त्यो यसरी निम्ताउने। त्यो हुँदाखेरि हाम्रो जुन बुझाइ छ है, जुन हिमाली भेगमा टिबेटन मेडिसिनको जुन बुझाइ छ, त्यो शरीरसँग फिजियोलोजीसँग मात्रको कुरा होइन, साइकोलोजीको कुराहरू, इमोसनको कुराहरू, त्यो सबै कुरा चाहिँ गाबेर चाहिँ एउटा डक्टरले चेक गर्ने हो। त्यसैले त्यो के भन्छ शरीर मात्र चेक गर्ने होइन, उसको मानसिकता, उसको सोच, उसको इमोसनदेखि भावदेखि लिएर सबै चेक गर्ने हो। त्यो हुँदाखेरि चाहिँ धेरै गहिरो यसमा के भन्छ अध्ययन हुन्छ भनेर थाहा हुनुपर्छ। यो शारीरिक सम्बन्धी मात्र कुराहरू होइन, फिजियोलोजी सम्बन्धी मात्र कुरा होइन भनेर थाहा हुनु पर्यो। त्यसैले मैले यो भनेको। अब यो भयो है। त्यो हुँदाखेरि अब वायुले त्यस्तो काम, वायु भनेको के हो? शरीरको एबिलिटी, बडी एबिलिटी भन्छ, शरीरको शक्ति है, जो चाहिँ अब तपाईको के भन्छ सेन्सहरू गर्ने, विचार गर्नेदेखि लिएर चाहिँ तपाईको ब्लडहरू माथि तल जानेहरू सबै वायुले गर्ने हो। अब पित्तले के गर्छ भन्दा पित्तले तपाईको शरीरको ताप भन्छ नि, शरीरको हिट, त्योहरू सबै पित्तले गर्ने हो। कफ भनेको के हो भन्दाखेरि शरीरको तपाईको चिसोपना, शरीरभित्रको यो कोल्ड, यो कोल्डसँग सम्बन्धित, यो हिटसँग सम्बन्धित, यो बडीको एबिलिटीसँग सम्बन्धित, यसरी बुझ्नु पर्यो। अनि योले के गर्छ भन्दाखेरि चाहिँ तपाईको तातोपना भन्छ नि, शरीरको तातोपनाले चाहिँ के गर्छ तपाईको लिभरको फङ्सन गर्ने आदि इत्यादि कुराहरू गर्छ। अनि यसले कफले के गर्छ भन्दाखेरि तपाईको जोइन्टदेखि लिएर डाइजेस्टिभ सिस्टमको के भन्छ कामहरू गर्ने हो। त्यो हुँदाखेरि चाहिँ अब अहिले जुन मेन भित्रमा हामीले डिसब्यालेन्स भयो अथवा ब्यालेन्स भयो भनेदेखि चाहिँ रोगी र निरोगी हुन्छ। त्यो के को आधारमा भन्दाखेरि वायु पित्त र कफ, जसलाई लुङठी भेगेन भन्छ भन्यो। अनि लुङठी भेगेनको बारेमा पनि मोटामोटी हामीले डिस्कसन भर्खर गरिहाल्यौँ। अब यो यसपछि हामीले अब यो मेनको विषय पुस्तक के छ भनेर हामीले सोद्धाखेरि चाहिँ यसमा जम्मा 4वटा पुस्तक हुन्छ। 4वटा पुस्तकलाई चाहिँ 4वटा तन्त्र भनेर जुदेशी भनेर भन्छ है। मेन कि जुसी भन्छ, मेन सम्बन्धित मेडिसिन सम्बन्धित 4वटा तन्त्र भनेर भन्छ। अब 4वटा पुस्तक भनेर बुझ्नु। अब त्यसमा एउटा मूल तन्त्र भन्ने, एउटा व्याख्या गरेको तन्त्र भन्ने, एउटा उपदेश दिएको तन्त्र भन्ने, एउटा तपाईको पछिल्लो तन्त्र भनेर 4वटा तन्त्र यसरी चाहिँ विभाजित गरेको हुन्छ, जो चाहिँ अब टिबेटन
मेडिसिनको जुन प्र्याक्टिसनर अथवा जो चाहिँ डक्टर पढ्ने विद्यार्थीहरूले यो 4वटा चाहिँ अनिवार्य रूपमा कण्ठस्थ रूपमा पढेको हुनुपर्छ। अब मूलतन्त्रभित्रमा के देखाउँछ भन्दाखेरि जुन हाम्रो टिबेटियन डक्टर कहाँ गइसकेपछि तपाईँको नाडी यसरी चेक गरेर पल्स चेक गर्छ अनि एउटा जिब्रो चेक गर्छ अनि त्यो जस्तै खालको चाहिँ तपाईँको पिसाब गर्नु भनेर युरिन टेस्ट गर्छ। त्योहरू सबै केमा पर्छ भन्दाखेरि चाहिँ तपाईँको मूलतन्त्रभित्र पर्ने हो। अब यो दोस्रो व्याख्या तन्त्रभित्रमा के व्याख्या गरेको छ भन्दाखेरि यसमा चाहिँ तपाईँको शरीरको बनावट है अनि त्यो जस्तै खालको बडी फङ्सन कसरी गर्छ, शरीरले काम कसरी गर्छ, त्यो जस्तै खालको चाहिँ मनले कसरी काम गर्छ भन्ने खालको साइकोलोजिकल हिसाबको कुराहरू पनि गरेको हुन्छ। अनि त्यो जस्तै खालको चाहिँ तपाईँको गर्भभित्रमा एउटा बच्चा चाहिँ विकास कसरी हुन्छ है, कसरी विकसित हुन्छ बिस्तारै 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 त्यो गर्भको बारेमा पनि कुराहरू गरेको हुन्छ। अनि यो नम्बर 3 उपदेशभित्रमा चाहिँ यो सबै यो 4वटा भित्रमा यो सबभन्दा लामो उपदेश भनेपछि तपाईँको सबभन्दा लामो तन्त्र हो, सबभन्दा ज्यादा पढ्नुपर्ने। अनि यो भित्रमा चाहिँ के बताएको छ भन्दाखेरि चाहिँ रोगको कसरी ट्रिटमेन्ट गर्ने, रोगलाई कसरी डायग्नोस गर्ने होइन, रोग यस्तो लागेछ भनेर पहिला त चिन्नु पर्यो, डायग्नोस गर्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ रोगलाई पहिला चिन्ने अनि रोग चिनेपछि यो के कारणले लाग्यो रहेछ भनेर कारण पनि चिन्ने अनि त्यसपछि चाहिँ त्यसको उपचार गर्ने कुराहरू चाहिँ लिएर चाहिँ यो कुरा यहाँ रोगको कारण र त्यसको उपचार है त्यसको बारेमा उपदेशमा यसरी भनेको छ। अब पछिल्लो तन्त्र भनेपछि यो लास्टको तन्त्रभित्रमा चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको बडी क्लिन्सिङ भन्छ नि, शरीर शुद्ध गराउने विधिहरू, बाहिरको शरीर शुद्ध गराउने भित्रको शरीर शुद्ध गराउने भने जस्तो होइन, त्यो क्लिन्सिङ गराउने एउटा हुन्छ। त्यो जस्तै खालको तपाईँको मसाज थेरापीहरू दिएर चाहिँ तपाईँको जाति बनाउने र त्यो जस्तै खालको हाम्रो सेर्खाप भन्छ, सेर्खापहरू होइन। सेर्खाप भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको निडल एक्युपङ्क्चर गर्ने जुन निडल जस्तो हुन्छ सानो है, त्यो सियो जस्तो त्यो सुनले बनाएको हुन्छ, त्यो सुनको त्यो यहाँ राखेर अनि यसरी पोलेर अनि त्यसरी चाहिँ नसामा राखेर चाहिँ पोलेर अनि के गर्छ त्यसरी जाति बनाउने एउटा तरिका हुन्छ। जस्तै अब कोही चाहिँ यस्तो धुपबत्ती जस्तो हुन्छ यहाँ टक्क बाल्ने हुन्छ अनि यस्तो जुन चाहिँ जुन धुप जस्तो बालेर चाहिँ मान्छेको चाहिँ शरीरलाई चाहिँ राम्रो बनाउने अथवा रोगलाई चाहिँ मुक्त गराउने चाहिँ विधि चाहिँ तपाईँको चाइना, जापान, कोरियादेखि लिएर चाहिँ तिब्बत सबैमा गर्ने कुरा हो। अनि त्यो जस्तो पोलेर गर्ने चाहिँ अनि त्यो भयो अब हाम्रो 4वटा पुस्तक सम्बन्धीका कुराहरू। अनि के पढ्दछ भने मोटामोटी हामीले जानकारी पायौँ। अब इतिहासको बारेमा कुरा गरौँ। अब चौथो इतिहास सम्बन्धी कुरा गर्न गइरहेको छौँ। इतिहासमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन चाहिँ हाम्रो मेडिसिनको बारेमा छ, मेडिसिनको बारेमा चाहिँ हामीले चाइनाको मेडिसिन होइन, त्यो जस्तै खालको इस्लामिक मेडिसिन यिनीहरू पनि लिएको छ। तर यहाँ एउटा ठुलो बेस जस्तो राख्ने चाहिँ के हो भन्दाखेरि इन्डियन मेडिसिन जो चाहिँ आयुर्वेद भन्छ त्यो आयुर्वेद भन्ने चाहिँ मोटामोटी अरू जनमानिसहरूको विश्वासमा के छ भनेदेखि आयुर्वेदी भन्ने चाहिँ तपाईँको 6000 वर्षदेखि चाहिँ लामो त्यसरी चाहिँ चलिआएको एउटा प्रथा हो भन्छ। तर त्यसरी चलिआउँदा पनि एउटा ऋषि 2200 वर्ष जस्तो अगाडि महर्षि चारक भन्ने जुन महर्षि एउटा आउनुभयो, उहाँले चाहिँ के भन्छ धेरै लेखहरू यो आयुर्वेदिक सम्बन्धी लेख्नु भएको थियो। अनि उहाँ महर्षि चारक भन्ने चाहिँ आजभन्दा झन्डै 2200 वर्ष अगाडि है भारतमा काश्मीरमा जन्मिनु भएको। अनि उहाँको स्टुडेन्ट जो चाहिँ बागभट्ट भन्ने हुनुहुन्थ्यो अनि बागभट्टले चाहिँ अनि उहाँको स्टुडेन्ट बागभट्टले पनि एउटा सूत्र लेखेको थियो। त्यो सूत्रको नाम के हो भन्दा अष्टाङ्ग हृदय संहिता। संहिता भनेको कलेक्सन भनेको, अष्टाङ्ग भनेको 8वटा, हृदय भनेको मुटु जस्तो भनेपछि मेन 8वटा यस्तो खालको चाहिँ पोइन्ट्सहरू चाहिँ कलेक्सन गरेर चाहिँ बनाउनु भएको उहाँको यो पुस्तकको नाम हो अष्टाङ्ग हृदय संहिता भन्ने है। 8 मेन कलेक्सन जस्तो खालको कुराहरू उहाँले लेख्नु भएको छ। यो चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ आयुर्वेद सम्बन्धी। अब आयुर्वेद सम्बन्धी जुन चाहिँ कुराहरू गर्नुभएको थियो अनि त्यो यो अष्टाङ्ग हृदय संहिता भन्ने चाहिँ लोचावा रिन्चेन साङ्गोले 11औं शताब्दीमा चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ त्यसको अनुवाद गर्नुभयो तिब्बती भाषामा अनुवाद गर्नुभयो। अनि त्यो पछि चाहिँ 12औं शताब्दीमा त्यही किताबलाई हेरेर युथोप युन्दिन गोम्पो भन्नेले के गर्नुभयो भन्दाखेरि त्यो अष्टाङ्ग हृदय संहिता
लाई हेरेर उहाँले चाहिँ यो 4वटा तन्त्र भनेर अघि हामीले यहाँ पुस्तक 4वटा भने नि 4 तन्त्र जुन पुस्तक मेडिसिन सम्बन्धी लेख्ने मान्छे को हो भन्दाखेरि टिबेटमा युथोक युन्देमबोङको केलाई बेस राखेर भन्दाखेरि चाहिँ अष्टाङ्ग हृदय संहिता प्लस अब अरूहरू पनि उहाँले चाहिँ हेर्नु भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब यो 4वटा तन्त्रको किताबहरू मेडिसिन सम्बन्धी 4वटा किताब त पुस्तक त उहाँले बनाउनु भयो युथोक युन्देमबोङले 12औं शताब्दीमा, तर त्यो चाहिँ प्रचलित भएको थिएन। त प्रचलित कहिलेदेखि भयो, अब अलिकति स्टडी गर्ने त्यसलाई चाहिँ होइन एउटा मान्यता दिएर एउटा एकाडेमिक मान्यता दिएर त्यो यस्तो खालको अलिकति प्रचलित कहिले भयो भन्दाखेरि 17औं शताब्दीमा 5औं दलाई लामाको सपोर्टमा है। अनि देशी साङ्गे ग्याछो भन्ने जो चाहिँ आफ्नै जुन चाहिँ भारदारहरू भित्रको मान्छे हो है, अनि उहाँलाई चाहिँ सपोर्ट गरेर चाहिँ च्याखोरी भन्ने एउटा ठाउँमा अनि मेन्जिखाङ भनेर चाहिँ फर्स्ट इस्टाब्लिस भयो। मेन्जिखाङ भनेको चाहिँ एस्ट्रोलोजी र मेडिसिन दुवै पढ्ने एउटा ठाउँ मेन्जिखाङ भन्छ छेउको भाषामा हो। त्यो मेन्जिखाङ फर्स्ट कहिले स्टार्ट गर्यो भन्दाखेरि चाहिँ 17औं शताब्दीमा। अनि कसले स्टार्ट गरायो भन्दाखेरि चाहिँ देशी साङ्गे ग्याछोले, तर त्यसको सपोर्ट कसले गर्यो भन्दाखेरि 5औं दलाई लामाले। त्यो हुँदाखेरि चाहिँ त्यसको बादमा चाहिँ के भयो भन्दाखेरि अहिले 18औं शताब्दी 19औं शताब्दी 20औं शताब्दी र 21औं शताब्दीमा वर्ल्ड वाइड टिबेटन मेडिसिन एन्ड एस्ट्रोलोजी भनेर चाहिँ हाम्रो यो के भन्छ हिमाली भेगको त्यो के भन्छ ठाउँमा मात्र नभएर चाहिँ विदेशमा पनि यो संसारभरि नै यसरी चाहिँ प्रचलित भइरहेको छ। त्यो कसको कारणले हो भन्दाखेरि चाहिँ देशी साङ्गे ग्याछोले चाहिँ यो अलिकति एकाडेमिक हिसाबमा चाहिँ यसलाई प्रमोट गरेको हुनाले, त्यसैले चाहिँ अहिले हामीले सुन्दै आएको हाम्रो हाम्रो कल्चरमा पर्छ, हाम्रो मेडिसिन हाम्रो कल्चरभित्रकै कुराहरू। त्यो हुँदाखेरि चाहिँ मेन र को बारेमा पनि मोटामोटी अलिकति इन्फर्मेसन भयो भए राम्रो हुन्थ्यो भन्ने आशा लिँदै म यो कार्यक्रम यहीँ बन्द गर्छु। नमस्कार, धन्यवाद।